र साथीहरु फर्स्टमा के गर्ने हो भने इटेब्सलाई ओपन गर्नुपर्छ है। इटेब्सलाई ओपन गरिसकेपछि यसमा यसमा सेटिङहरु कसरी मिलाउने र यसको प्रोसेस हामी अगाडि कसरी बनाउने म भन्छु यसमा है। के हो भने फर्स्टमा हाम्रो यहाँ अप्सन न्यू मोडल छ है। हामी न्यू मोडलमा के गर्ने भने क्लिक गर्ने हो। न्यू मोडलमा क्लिक गरिसकेपछि यसमा हाम्रो क्लिक गरिसकेपछि के हुन्छ भने हाम्रो सेटिङ अब यसमा मिल्न थाल्छ है। त्यसपछि के गर्नु पर्यो हामीलाई यो न्यू मोडलमा हामी क्लिक गर्ने अनि क्लिक भइसकेपछि यसलाई हाम्रो के भनेछ भने थर्ड नम्बरमा इज बिल्ट इन सेटिङ विथ है। यसमा हामी क्लिक गर्ने हो। क्लिक भइसकेपछि यो सेटिङहरु तपाईले यो फर्स्टको सेटिङहरु के रहेछ भने यो मेट्रिक एसाइन अनि इन्डियन र इन्डियन अनि यो IS 800 2007 अनि IS 456 2000 है। यो सेटिङ तपाईले मिलाउनु होला। तपाईको यो सेटिङ छैन भने के गर्ने हो भने यहाँ डाउन एरो छ है। डाउन एरोमा के गर्ने भने क्लिक गरेर यो चुज गरेर यति तपाईले राख्नु होला है। त्यसपछि के गर्ने भने ओके गरिदिने हो। ओके भइसकेपछि अब यसलाई के गर्ने हो भने हामी यहाँ भनेको छ के भने नम्बर अफ ग्रिड है लाइन इन एक्स डाइरेक्सन को है। यो नम्बर अफ ग्रिड भनेको लाइन एक्स डाइरेक्सन कहाँबाट गर्ने हो भने यो लाइन भयो है। यो एक्स डाइरेक्सन भनेको यो लाइन भयो। यो फिगरमा बुझ्नु होला है। यहाँ छ नि यो ग्रिड ओन्ली यो फिगरमा तपाईले बुझ्नु होला है। यो लाइन भनेको कहाँ रहेछ भने यो लाइन भनेको हाम्रो एक्स डाइरेक्सन भयो र यो लाइन भएको माथिको लाइन भयो वाइ डाइरेक्सन भयो। यति बुझ्नु है। त्यही हो, सिम्पल छ यो हैन, त्यति हार्ड छैन। त्यही भएर अब के गर्ने भने यसमा हामी त्यसको एक्स डाइरेक्सन र वाइ डाइरेक्सनको हामी भ्यालु यसमा राख्नु पर्यो। मैले 6 राखे अनि तलपट्टि कति राखे भने 5 है। 5 राखे। अब यसमा के गर्ने हो भने यो त भयो एक्स डाइरेक्सन र वाइ डाइरेक्सन भयो। अब यसलाई यो र योलाई केही पनि नगर्नु है। यसलाई केही पनि नगर्नु, यसलाई छोड्दिनु है। त्यसपछि यहाँ बनेछ स्टोरी डाइमेन्सन है। स्टोरी डाइमेन्सनमा के गर्नु भन्यो सिम्पल स्टोरी डाटा है। यो सिम्पल स्टोरी डाटा छ एउटा दिएछ। यसमा हाम्रो प्रोसेसरहरु अब हाल्नु पर्छ हैन। यसमा भ्यालुहरु कति हाल्ने भन्यो त्यो म सिकाउँछु। यो नम्बर अफ स्टोरेज भनेको के हो भने हामी कति तल्लाको बनाउन लाग्या हो फर्स्ट सेकेन्ड थर्ड। मैले थर्ड तल्लाको बनाउन लाग्या हो है। थर्ड यसमा 3 म लेख्छु अनि यसमा कति हो भने टाइपिकल स्टोरी हाइट भनेको छ है। यसमा कतिको हाइट रहेछ भने बटम स्टोरी हाइट कतिको रहेछ भने त्यो यसमा हाल्नु होला है। सबैको छुट्टै हुन्छ हैन। त्यही भएर यसमा हाल्नु होला है। मैले यसमा कति राखे भने 3 को है अनि यसमा कति राखे भने 9.4 है। 9 फिट 4 इन्च है मैले राखे। इन्टर गर्ने है। यसलाई यो भ्यालु राखेपछि के गर्ने भने इन्टर राख्ने है। अनि यसमा कति राखे भने सेम राखे मैले 9 फिट 4 इन्च है। योलाई इन्टर गरिदिने है। इन्टरको चिन्ह यस्तो हुन्छ हैन ल्यापटपमा। इन्टर गरिदिने अनि इन्टर भइसकेपछि के गर्ने हो भने हाम्रो यो इन्टर गर्ने है दुईटैमा। इन्टर भइसकेपछि हाम्रो मिटरमा आउँछ अनि त्यसपछि अब यसमा हाम्रो के भनिएको छ भने अब एड स्ट्रक्चर अब्जेक्ट भनिया हो यो। अब हामी केमा गर्ने हो भने ब्ल्याङ्कमा गर्ने हो कि ग्रिड ओन्लीमा गर्ने हो कि स्टिल सेक्सनमा यति दिएछ हैन सबै। अब कुनमा गर्ने भने हामी ग्रिड ओन्लीमा गर्ने हो है। ग्रिड ओन्लीमा यसमा हामी गर्ने हो। यसमा गर्नु छैन है। त्यसपछि हामी के गर्ने भने यति भइसकेपछि यसमा हामी के गर्ने भने क्लिक गर्ने हो। क्लिक भइसकेपछि के गर्ने हो ओके गरिदिने हो है। हाम्रो एस्टिमेट ओपन गर्दाखेरि हाम्रो सेटिङ यति रहेछ। हामी यो सेटिङ यतिसम्म हामी के गर्ने भने मिलाएर यो सम्म हाम्रो फिगरहरु आउँछ। अब के रहेछ भने हाम्रो यो फिगर भनेको यो फिगर भनेको र यो फिगर भनेको दुईटै सेम रहेछ। तर के को फरक रहेछ भने यो भनेको हाम्रो 3D मा भयो र यो भनेको हाम्रो केमा भयो प्लेनमा भयो। अहिले यो अहिले प्लेनमा छ। यो 3D मा लगाउँदाखेरि हाम्रो के हुन्छ भने यस्तो देखिन्छ है। त्यही भएर हाम्रो यो फिगर भनेको एउटै हो तर मात्र फरक के रहेछ भने 3D मा भयो र यो प्लेनमा भयो। त्यही भएर यसलाई के गर्ने भने अहिलेको लागि यो फिगरलाई के गर्ने भने यसलाई हामी क्लोज गरिदिने। यो हाम्रो क्लोज भइसक्यो। अब यति फिगरलाई हामी अब अगाडि बनाउनु पर्यो। अब कसरी यसलाई बनाउने भने अगाडि